तिमी कताबाट आयौ अनि कता जाँदैछौ त्यति प्रष्ट त छैन, तर पनि तिमी प्रति जनता भन्ने गर्छन् उ त्यति भ्रष्ट त छैन। जनताको मनमा आसन जो पाएका छौ त्यो तिम्रो अवसर मात्र होइन, चुनौती बढी हो। किनभने त्यसलाई जोगाई राख्न सकेनौ भने हेर त्यो तिमीलाई नै बगाउने बाढी हो। हेर्दैछ दुनियाँ, भोग्दैछ जनता तिम्रो सत्ता शक्तिको रूप, बुझ्दैछ देशले, पढ्दैछ विदेशले तिम्रो शासन विधिलाई खुब। कस्तो देखियौ तिमी आजसम्म, कस्तो हुनुपर्छ अब, आलोचना होइन यहाँ छन् प्रष्ट सल्लाहहरू, हेर तिम्रो हितमा सब। जे होस् अहिलेसम्म जनता तिमीलाई पूरा गलत ठान्दैन, तर पनि एउटा गुनासो प्रष्ट छ तिमी प्रति, हाम्रो नेता फिटिक्कै बोल्न मान्दैन। राम्रो कामको वर्णन गर्नै पर्दैन, सबैले देखेका छन्, बुझेका छन्। कमी कमजोरीको ऐना देखाउँछ हितकारीले, जसबाट राम्रा शासक पनि ढलेका छन्। सुन्नु नसुन्नु तिम्रो कुरा हो भन्ने हो शुभचिन्तकले, बुझे सोचे सम्झिए बेसै हुन्छ शान्त मन चिन्तनले। सफल शासकलाई अमृत हुन्छ सल्लाह, मूर्खले सुन्नै मान्दैन। एउटा गहिरो गुनासो त छँदैछ अझै तिमी प्रति, हाम्रो नेता बोल्दै बोल्दैन। तिम्रो मौनता देखेपछि मान्छेहरू सोच्न बाध्य छन् कस्तो मान्छे बोल्दैन। सायद जो बोल्नै जान्दैन, या त कुरा खोल्नै मान्दैन, या त डराउने मान्छे बोल्दैन, या बोल्दा बोल्दै हराउने मान्छे बोल्दैन, कि त विषय वस्तु नै नजान्ने बोल्दैन, या त पदको घमण्डमा रमाउने बोल्दैन। मान्छे तिमीमा कुन दोष होला भनेर खोज्दा छन्, केवल अनुमानमा अनेक कुरा बोल्दा छन्। तर हामीलाई लाग्छ तिमी आफूलाई केवल फरक देखाउन बोल्दैनौ, तौलदार नेता बन्ने ध्याउन्नमा कुरा खोल्दैनौ। तर हेर नबोल्ने सबै देवता हुँदैन, ढुङ्गाले पनि त कहिल्यै बोल्दैन। अज्ञानी मान्छे देवता बन्ने रहरमा पत्थर भएको भ्याउ नै पाउँदैन। यो युगमा शासकले देवता बन्न खोज्यो भने त्यसैका खातिर स्पष्टताको सट्टा मौनता मात्रै रोज्यो भने जनताले देवता ठानेर त्यसलाई पुजेर सधैँ बस्दैन। कठोर अहंकारी पत्थर ठान्छ, उसको मूर्तिमा सधैँ अबिर घस्दैन। त्यसैले तिम्रो रोजाई हो जनताको शासक बन्ने कि मौनताको रहस्य। जनता देवता हुन्, बोल्नै पर्छ ती सामु, यदि छ भने परिवर्तनको खाका अवश्य। तर अझै पनि जनताले तिमीलाई त्यति कुरा नबुझ्ने ठान्दैन। त्यही गुनासो त छँदैछ नि अझै तिमी प्रति, देशको नेता बोल्न फिटिक्कै मान्दैन। तिमी बिर्सिन्छौ कि भन्ने लाग्छ, तिमी गणतान्त्रिक लोकतन्त्रका प्रमुख हौ। जनताको अभिमतले त्यहाँ पुगेका तिमी निर्धोको बोली र मुख हौ। तिम्रो दल तिम्रो धरातल हो, संसद तिम्रो पदको भर्ती भूमि हो। परिवर्तन नै तिम्रो ढुकढुकी हो भने, हुटहुटी हो भने, ती सबै तिम्रो मातृभूमि हो। तर तिमी बुझ्दैनौ कि नबुझे जस्तो गर्छौ, आफ्नै दल र संसदलाई आँखा तर्छौ। राष्ट्र प्रमुखको अपमान त राष्ट्रको अपमान हो, त्यसलाई तिमी पाखा गर्छौ। 21औं सदीमा लोकतन्त्रलाई राम्रा कामको दुहाईले उछिन्न सकिन्न। आफू उभिएको धरतीलाई नै लात मारेर धेरै दिन उभिन सकिन्न। तर अझै जनतालाई विश्वास छैन कि हाम्रो शासकले यति कुरा बुझ्दैन। तै पनि एउटा गुनासो त छँदैछ, त्यही हो हाम्रो नेता पटक्कै खुल्दैन। तिमीले बुझेकै हुनुपर्ने हो, यो भूमण्डलीकरणको युग हो। यो बन्द राजनीतिको होइन, विश्व सहकार्यको युग हो। एउटै हैसियतको योद्धाले मात्र लड्ने बोल्ने त अघिल्लो युगको चलन हो। बिन्ती चढाएपछि महाराजले पनि दर्शन दिने यो युगको प्रचलन हो। तर तिमी शासनमा किन जडसूत्रवादलाई पछ्याइरहेछौ?
विश्व शक्तिका दूत भेट्छौ भन्छन्, बिन्ती चढाउँछन्, तर तिमी पन्छाउँछौ। राष्ट्रिय स्वार्थ निषेधवादमा होइन, समवादमा खोज्नुपर्छ। मिठो मुस्कानको कूटनीतिले राष्ट्रिय स्वाधीनता रोक्नुपर्छ। तैपनि जनता ठान्दैनन् अझै कि हाम्रो नेता यति जान्दैन। त्यही गुनासो त छँदैछ तिमी माथि अझै, हाम्रो नेता पटक्कै बोल्नै मान्दैन। तिमीलाई तिम्रा विरोधीहरूले लुसिफर भनेको त याद छ नि? तिमीलाई लुसिफरको चरित्र त जानकार छ नि? देवताले दूत बनाउँदा देवता माथि नै शासन गर्न खोज्ने चरित्र हो त्यो, होइन? जुन जनताले आफ्नो दूत बनाए तिमीलाई, कतै तिमीमा उनै माथि शासन गर्ने धुन त छैन? त्यस्तै भन्छन् कतिले अहिले। त्यस्तै हो भने यदि तिमीलाई लुसिफर भन्नेहरू बलिया हुनेछन्, त्यसले तिमीलाई नै गर्नेछ खती। सच्याउ आफूलाई, बदल नीतिहरू मानेर लोकतान्त्रिक रीति, अनि मात्र बदल्न सक्ने छौ देशको भत्केको बिग्रेको थिति। अझैसम्म बिग्रेको छैन जनले, तिमीलाई नराम्रो मान्दैन। तैपनि एउटा गुनासो त छँदैछ अझै तिमी प्रति, हाम्रो नेता बोल्दै बोल्दै। थाहा छ घरमा भुइँदेखि छानोसम्मै बिग्रेको छ, एकसाथ सुधार्न सकिन्न, अनेक बाधाले घेरेको छ। पालै पालो सुधार गर्न टेक्ने आधार त चाहिन्छ, आधारै पहिले भत्काएर अघि बढ्न कहाँ पाइन्छ। आफू टिक्ने आदेश बिक्ने आधारहरू नबिगार, बुझेकै छौ ती आधारहरू सरकार, संसद, न्यायालय। सन्तुलन नै राख्न नसके विमान कसरी उड्छ र? चालकलाई विधि मिचेर उडाउने छुट नै कहाँ छ र? तैपनि मान्छेलाई विश्वास छैन कि हाम्रो नेता यति जान्दैन। उही त हो, त्यही गुनासो त छँदैछ फेरि पनि, देशको नेता बोल्नै मान्दैन। थाहा छ तिमीमा शास्त्रीय दर्शनको राम्रै प्रभाव छ, विश्वास छ। तिमीले पनि सुन्नुपर्छ नहुसहरूलाई, त्यसमा कुरा खास छ। घमण्ड कसरी जन्माउँछ सत्ता शक्तिले, त्यहाँ छ राम्रो कथा। पतन गराउँछ सत्ता स्वर्गबाट कसरी त्यसले, त्यसमा छ गहिरो व्यथा। तिमी मात्र होइनौ सुन जनताले अधिक प्रेम गरेको नेता। 746-63 मा पनि उर्ले थियो नेपाली मन कता कता। तिनको हाल कस्तो छ आज हेर, तिनबाट सिकी लेऊ। आफैलाई परेर मात्र सिक्ने भए हेर सुन, पुग्दैन तिम्रो आयु। एउटा महाराज प्रवृत्ति फालेर तिमी उदायौ जसै, अर्को महाराज प्रवृत्ति चाहदैन जनताले, बुझिल्यौ तिमीले उसै। जनता बाहेकको अर्को कुनै सहारामा शासन गर्ने सोच भए, लोकतन्त्रको युग हो बुझिहाल, गए ती सपनाका दिन गए। जाग बदल फेर अब त्यो नीति, गुमनाम शासन चलाउने, नत्र पक्का हो रहने छैनन् तिम्रा अनुयायी, फेसबुक र सत्ता दुवै टिकाउने। अन्तमा त्यो राम्रो हो, बेतिथि विरुद्धको आन्दोलनमा युवा आवाजलाई बुस्ट गर्यौ, दियौ शुभकामना। तर न शहीदलाई सम्मान दियौ, न त परिवारलाई समवेदना, न त योद्धालाई कदर दियौ, न त घाइतेलाई महलन रूपी भावना। खैर केही छैन, अहिले तिमीसँग शक्ति छ, सत्ताको उभार छ। व्यवहारले तिनको पीडालाई सम्बोधन गर, नत्र तिम्रो विजय बेकार छ। भदौ 23 लाई मात्र होइन, 24 लाई पनि तिमीले भुल्नु हुँदैन। राष्ट्रिय धरोहर विनाशको त्यो अपराध र अपराधीलाई कहिल्यै छोड्नु र छल्नु हुँदैन। सत्तालाई स्वार्थ पूर्तिको आधार होइन, जनताको भजन भक्तिको साधन बनाऊ। 2/3 जनमतले सुम्पेको त्यो कुर्सीलाई देश बदल्ने आसन बनाऊ, देश बदल्ने आसन बनाऊ। श्रोता दर्शकले चिनेकै छ यो चरित्रमा कोही त अवश्य अनुबन्धित छ। केवल उहाँले सुने बुझे सम्झिए सार्थक छ यो कविता, यो जोसँग सम्बन्धित छ।